In this video, I will show you how to add background image in CSS. साथीहरु यदि तपाईहरुले पनि CSS मा background image एड गर्न चाहनुहुन्छ र त्यसलाई कसरी गर्ने हजुरलाई थाहा छैन भने आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले चाहिँ सजिलै कसरी एड गर्न सकिन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। सो गाइस कुनै पनि ढिला नगरी आजको यस भिडियोलाई स्टार्ट गरौँ। फर्स्ट अफ अल गाइस तपाईहरुले चाहिँ VS कोड लाई ओपन गर्नु होला र त्यसलाई ओपन गरिसकेपछि यहाँ ओपन फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईहरुले चाहिँ आफ्नो फोल्डर चुज गर्न सक्नुहुन्छ र फोल्डर चुज नगरेर तपाईहरुले चाहिँ यहाँबाट नयाँ फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा नयाँ फोल्डर क्रिएट गर्छु र त्यस फोल्डरको नाम चाहिँ म कोडिङ सुरेश भनेर चाहिँ त्यस फोल्डरको नाम राख्छु र त्यस नाम राखिसकेपछि गाइस यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट फोल्डर भन्ने अप्सन, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि गाइस तपाईहरुको फोल्डर चाहिँ यहाँ VS स्टुडियो भिजुअल स्टुडियो कोडमा आइहाल्छ र त्यसपछि यहाँ तपाईको फोल्डर नेर चाहिँ देख्न सक्नुहुन्छ न्यू फाइल भन्ने अप्सन, त्यसमा क्लिक गर्नुभयो भने गाइस तपाईहरुले चाहिँ त्यहाँबाट नयाँ फाइल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि गाइस म चाहिँ यहाँ index.html भनेर चाहिँ एउटा नयाँ फाइल क्रिएट गर्छु। तपाईहरुले पनि त्यस न्यू फाइलमा क्लिक गरेर एउटा फाइल क्रिएट गर्न सक्नुहुन्छ र त्यति गरिसकेपछि गाइस तपाईहरुको त्यसमा फाइल बनिसकेपछि यहाँ तपाईले शिफ्ट प्लस एक्सक्लेमेसन मार्क्स लाई क्लिक गर्नुभयो भने तपाईको HTML को फर्मेट हुन्छ त्यो चाहिँ अटोमेटिक आइहाल्छ र तपाईहरुले चाहिँ यहाँ टाइटल लेख्न सक्नुहुन्छ। टाइटलमा चाहिँ तपाईहरुले चाहिँ जुनसुकै राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ कोडिङ सुरेश भनेर टाइटल राख्छु र यहाँ चाहिँ मैले चाहिँ टाइटल दिइसके र त्यसपछि गाइस तपाईहरुले चाहिँ यहाँ बडी भित्र अहिले चाहिँ केही नराखौं र CSS एड गर्नको लागि गाइस तपाईहरुले चाहिँ टाइटल पछि चाहिँ स्टाइल लेख्नु पर्ने हुन्छ। CSS को लागि म चाहिँ यहाँ स्टाइल ओपन गर्छु र स्टाइल लेखिसकेपछि गाइस मैले चाहिँ यस बडी भित्र चाहिँ ब्याकग्राउन्ड इमेज एड गर्नुपर्ने छ र त्यसैले म बडी लेख्छु र त्यसपछि ब्याकग्राउन्ड भनेर लेख्छु र तपाईहरुले चाहिँ ब्याकग्राउन्ड पछि चाहिँ URL लेख्नु होला र URL लेखिसकेपछि यहाँ ब्र्याकेट भित्र चाहिँ तपाईहरु चाहिँ जुन इमेज तपाईहरुले चाहिँ ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ त्यो इमेजको नेम अथवा लिंक चाहिँ यहाँ राख्न सक्नुहुन्छ र इमेज राख्नुको लागि गाइस तपाईहरुले चाहिँ यही जुन तपाईले फोल्डर क्रिएट गर्नुभएको थियो त्यस फोल्डरमा चाहिँ इमेज ल्याउनु पर्ने हुन्छ। त्यसको लागि गाइस म आफ्नो कम्प्युटरमा जान्छु र यहाँबाट चाहिँ म आफ्नो जुन कम्प्युटरमा थियो इमेज त्यस इमेजलाई यहाँ ल्याउँछु। तपाईहरुले चाहिँ गुगलबाट नि ल्याउन सक्नुहुन्छ र यस इमेजलाई म कपी गर्छु र कपी गरेर चाहिँ हामीले जुन फोल्डर क्रिएट गरेको थियौं त्यस फोल्डरमा गएर चाहिँ तपाईहरुले चाहिँ त्यस इमेजलाई पेस्ट गर्नुपर्ने हुन्छ र त्यस कपी गरेको इमेज तपाईको त्यस फोल्डरमा आइहाल्छ र मैले चाहिँ कोडिङ सुरेशमा त्यस इमेजलाई पेस्ट गरे। त्यसैले यहाँ देख्न सक्नुहुन्छ मैले फाइल क्रिएट गरेको त्यसको तल चाहिँ इमेज आइसकेको छ र मैले चाहिँ त्यस इमेजको नाम चाहिँ यहाँ राख्छु र त्यति राखिसकेपछि गाइस यसलाई म ओपन विथ लाइभ सर्भरबाट चाहिँ तपाईहरुले चाहिँ शो गराउँछु कि हाम्रो त्यो इमेज कस्तो देखिन्छ भनेर। यहाँ देख्न सक्नुहुन्छ गाइस मेरो चाहिँ यस इमेज धेरै पटक रिपिट भएको छ र त्यसलाई एडजस्ट गर्नको लागि गाइस फेरि म CSS मा जान्छु र त्यसपछि गाइस हाम्रो इमेज चाहिँ धेरै पटक रिपिट भएको छ त्यसैले म ब्याकग्राउन्ड रिपिट लेखेर चाहिँ यसलाई नो रिपिट गराउँछु र नो रिपिट गराइसकेपछि गाइस हाम्रो चाहिँ ब्याकग्राउन्ड इमेज चाहिँ धेरै पटक रिपिट हुँदैन र यसलाई म फेरि शो गर्छु हजुरहरुलाई। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो इमेज यति मात्र देखेको छ र यसलाई हामीले फुल फ्रेममा शो गर्नको लागि गाइस हामीले चाहिँ यसलाई चाहिँ ब्याकग्राउन्ड साइजमा गएर चाहिँ कभर गराउनु पर्ने हुन्छ र त्यति कभर गरायौं भने हाम्रो यस जुन इमेज छ त्यो चाहिँ फुल कभर भएर चाहिँ हैन फुल स्क्रिन भएर चाहिँ हाम्रो जुन ब्याकग्राउन्ड इमेज छ त्यो चाहिँ शो हुन्छ र यहाँबाट तपाईहरु चाहिँ हाइट दिन सक्नुहुन्छ। मैले चाहिँ हाइट 100 पेज दिएको छु र त्यसपछि विड्थ दिन सक्नुहुन्छ। विड्थ मैले चाहिँ 100% दिन्छु र त्यसपछि गाइस लाइभ सर्भरबाट म तपाईलाई फेरि ओपन गर्छु गरेर देखाउँछु र यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस ब्याकग्राउन्ड इमेज यहाँ चाहिँ एड भइसकेको छ र म यस बडीमा गएर चाहिँ केही वर्ड चाहिँ यहाँ तपाईहरु चाहिँ लेखेर देखाउँछु र जस्तै कि गाइस म चाहिँ यहाँ S1 मा चाहिँ कोडिङ सुरेश भनेर चाहिँ यहाँ एड गर्छु र यसलाई फेरि ओपन विथ लाइभ सर्भरबाट चाहिँ तपाईहरुलाई शो गराउँछु हाम्रो यस ब्याकग्राउन्ड इमेज भित्र चाहिँ कस्तो देख्यो त। यहाँ देख्न सक्नुहुन्छ गाइस मैले यस कोडिङ सुरेश यहाँ
जुन मैले चाहिँ एच वानमा बडीभित्र लेखेको थिएँ त्यो चाहिँ यहाँ आइसकेको छ र तपाईँले चाहिँ ब्याकग्राउन्ड इमेज राखेर चाहिँ तपाईँले चाहिँ सजिलै आफ्नो वेबसाइटहरू क्रिएट गर्न सक्नुहुन्छ। आई होप गाइज आजको यस भिडियो तपाईँले चाहिँ मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। सो गाइज थ्याङ्क यू।